दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनको कार्यक्रम हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी फरक फरक व्यक्तित्वलाई निम्त्याउने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त विशेषज्ञ डक्टरहरूलाई निम्त्याउने गर्छौँ। कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा देखिएका विसङ्गतिका बारे पनि हामी चर्चा गर्छौँ, कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा भएका प्रगतिका विषयमा पनि हामी चर्चा गर्छौँ, स्वास्थ्य क्षेत्रको अध्ययन गर्ने विषयको बारे पनि हामी चर्चा गर्छौँ। आजको अङ्कमा हामी कुरा गर्न चाहन्छौँ, नर्सिङ सेवा के हो, नर्सिङ क्षेत्रको अध्ययन के हो त, नर्सिङको लागि तयारी के कसरी गर्ने त। आजको कार्यक्रम हाम्रो स्वास्थ्यमा मसँग हुनुहुन्छ अलराइट एकाडेमीका म्यानेजिङ डिरेक्टर सनिसा श्रेष्ठ। विगत लामो समयदेखि नर्सिङ उत्पादनमा जिम्मेवार भएर लागिरहनु भएको छ, धेरै नर्सहरू, हजारौँ नर्सहरू उहाँको अकाडेमीबाट उत्पादन भइरहेका छन्। यसका मतलब लाइसेन्सको तयारी, नाम निकाल्ने ब्रिज कोर्सका तयारी, र नाम निकालिसकेपछि अध्ययन पुरा हुन्छ, फेरि लाइसेन्स निकाल्नुपर्ने हुन्छ। यो विषयमा कुनै एउटा विशेषज्ञ क्षेत्र, कुनै एउटा विशेष क्षेत्र, त्यसमा गएर विद्यार्थीहरूले सिक्ने, पढ्ने, अध्ययन गर्ने गरिरहेका हुन्छन्, र उहाँको यो नर्सिङ उत्पादनमा विशेष योगदान छ। आउनुहोस्, स्वागत गरौँ सनिसा श्रेष्ठलाई। म्याडम नमस्कार। हजुरलाई नमस्ते, र सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्ते। मैले ब्याकग्राउन्डमा अलिकति कुरा गरेँ, हजुर, धेरै नर्सहरू उत्पादन गर्नको लागि चाहिँ नि सनिसा श्रेष्ठ एकदमै कटिबद्ध हुनुहुन्छ। अलराइट एकाडेमीबाट लाइसेन्सको लागि होइन, पिसिएल पास गरेका, ब्याचलर पास गरेकाहरूले आफ्नो चाहिँ फेरि थप एउटा लाइसेन्सको लागि चाहिँ नि तपाईँकोमा बसिरहेका हुन्छन्, पढिरहेका हुन्छन्, नाम निकालिरहेका हुन्छन्, एकदमै एउटा चाहिँ कलेजै चला जस्तो गरेर चलाइरहनु भएको छ भन्ने कुरा छ। के छ त्यहाँको खबर? त्यो ठिक हो सर, अब विगत अहिले यो आठौँ वर्ष भयो होइन, सुरु सुरुमा चाहिँ अलराइट कस्तो र सनिसाले कस्तो पढाउँछ भन्ने अलि अनुलता नै थियो भने अहिले कन्टिन्यू पाँच वर्ष भयो मलाई लाग्छ, र रिजल्टले पनि देखाएको छ। पोखरामा अहिले अलराइट मैले पोखराको न्यू रोडमा चलाएको छु होइन, पोखरामा मात्रै नभएर अहिले चाहिँ नेपालभरिकै टप रिजल्ट निकाल्नमा सफल भएको छु। त्यसमा म मात्रै होइन, सम्पूर्ण टिमहरू पनि लागि परेको छ, रिजल्ट पनि एकदमै राम्रो आएको छ। तपाईँको नर्सिङको इन्ट्रान्समा पनि लास्ट इयर नेपाल टपर भयो, काठमाडौँ युनिभर्सिटीको स्कलरसिपको नेपाल टपर भयो, पोखरामा पाँचवटा नर्सिङ कलेज छ, पाँचवटै नर्सिङ कलेजको फर्स्ट सेकेन्ड थर्ड रेन्जमा आउन सफल भयो। यो सम्पूर्ण भनेको एक त म पनि आफू पनि धेरै लागि परेको छु, सबै कुराहरू म आफू प्रोफेसनली नर्स हुँ, त्यो सबैलाई छोडेर यही स्टुडेन्टको फ्युचरको लागि लागिरहेको छु भने म सँगसँगै टिमहरू पनि र त्यस्तै गरेर तपाईँहरू जस्तै पब्लिकले पनि धेरै सहयोग गर्नुभएको छ, त्यसको फल नै होला, एकदमै राम्रो छ सर। जस्तो नर्सिङ अध्ययन गरेका व्यक्तिहरू चाहिँ हस्पिटलमा जब गर्ने होइन, अब त्यही हस्पिटल क्षेत्रैबाट लिडिङ गर्ने त्यस्तो खालको चाहिँ सोच धेरैको हुन्छ। तपाईँले चाहिँ एउटा नर्सिङ सेवा पनि हो, नर्सिङ उत्पादन पनि हो, एउटा व्यवसाय पनि हो, त्यो जागिर नगरिकन आफैले चाहिँ एउटा सेटअप गर्नुभएको छ, त्यो चाहिँ के हो, त्यसमा छुट्टै मह चाहिँ के हो? यो कस्तो भने, पहिला र अहिलेमा जब मैले नर्सिङको इन्ट्रान्स क्लास चलाएँ, म पोखरामा आएको अहिले एघार वर्ष, दस वर्ष भयो, एघार वर्ष रनिङ हुँदैछ। सुरु सुरुमा चाहिँ कस्तो थियो भने, नर्सिङमा नाम निकाल्न एकदमै गाह्रो हुन्छ होइन, अब हुन्छ नि त्यसको भित्री पाटोहरू, अरू फरक क्राइटेरिया होला, कतै सोर्स सोर्स लाउनु पर्ला भन्ने, त्यो अलिक फरक किसिमको सोचाइ थियो। म पोखरामा आउँदाखेरि चाहिँ मैले नर्सिङ इन्स्टिच्युट चलाउँछु भनेर आएकै होइन, म चाहिँ एउटा आफ्नो एउटा पेसामा आएको थिएँ होइन, तर यहाँ आएपछि अलिक फरक किसिमले, मैले नाम निकाल्दाखेरि म वीरगन नर्सिङ कलेजमा नाम निकालेको हुँ, इन द्याट टाइम मैले चाहिँ मेरो कतै सोर्स फोर्स केही होइन होइन, मैले नाम निकाल्दाखेरि एकदमै क्लियरली म आफ्नै मेहनतले म त्यतिखेर नर्सिङको नाम निकाल्दाखेरि म टपर भएँ। त्यसपछि यहाँ आएपछि सर्टेन केही कुराहरू सुनेँ, अनि स्टुडेन्टको प्रत्येक स्टुडेन्टहरू सर्टेन ठाउँमा म जान्थेँ, त्यो टाइममा मेरो नर्सिङ इन्स्टिच्युट खोलेको थिएन, बुझ्दाखेरि कस्तो भने, जतिसुकै ट्यालेन्ट स्टुडेन्ट भए पनि हामीले त नामै निकाल्न सक्दैनौँ, यस्तो हुन्छ त्यस्तो हुन्छ हुन्छ नि, त्यो कुराहरू सोचेँ अनि त्यो कुरा सुनेँ। त्यो देखेपछि चाहिँ मलाई के लाग्यो भने, मैले उनीहरूलाई गाइड गरौँ न त भन्ने तरिकाले एक वर्ष चाहिँ मैले भलिन्टियरली नजिकको जो जो छ उनीहरूलाई पढाएँ। त्यो गरेपछि मैले आफैले मात्रै पढाएको स्टुडेन्ट
स्टुडेन्टले अहिले चाहिँ पोखरा नर्सिङ कलेजमा नर्सिङ क्याम्पसमा पिसिएल लेभलको बन्द गराइएको छ होइन, बन्द भएको छ। त्यो बेलामा चाहिँ चलिरहेको थियो भने मैले मात्रै पढाएको स्टुडेन्टले पनि पोखरा नर्सिङ कलेजमा फोर्थमा नाम निकाल्न सफल भयो। त्यसपछि मलाई के लाग्यो भने मैले यो गर्न गरेँ भने धेरै स्टुडेन्टहरू ट्यालेन्ट स्टुडेन्टहरूले अपर्च्युनिटी पाउँछ, गर्न केही गर्न सक्छु, नाम निकाल्न सक्छु भनेर यो खोलेँ। अहिले मलाई हस्पिटलतिर नि रहर नभएको चाहिँ होइन होइन, तर म एउटा गएर हस्पिटलमा केयर गर्नुभन्दा पनि धेरैजनालाई मैले केयर गर्न सकाउन पाएँ भने त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लागेर मैले आफू एउटा नर्सले बिरामीको सेवा दिनुभन्दा पनि धेरै नर्सहरू उत्पादन गर्छ। प्राउड फिल हुन्छ मैले यतिका वर्षसम्म होइन यति धेरै नर्सहरू उत्पादन गरेको छु, यस्तो राम्रो राम्रो। अनि अहिले यो पछिल्लो बेलामा, पहिला पहिला कस्तो छ भने म आफै पनि गभर्मेन्ट स्कुल पढेको स्टुडेन्ट, पहिला पहिला चाहिँ कस्तो थियो भने सरकारी स्कुलमा पढेको स्टुडेन्टहरूले त नामै निकाल्न सक्दैन भन्ने थियो होइन। पछिल्लो टाइममा म धेरै गाउँ गाउँको स्कुलहरूमा नि भिजिट गर्न जान्छु, कतिलाई कस्तो छ भने अझै पनि मैले पढ्दा पनि स्कलरसिपमा होइन सरकारी नर्सिङ कलेजमा पढेको हुँ, र अझै पनि कस्तो छ भने गाउँ गाउँको बच्चाहरूलाई चाहिँ नर्सिङ पढ्नलाई 10-12 लाख खर्च लाग्छ, हामीले कहाँबाट यो पैसा दिन सक्छौँ, हामी त सक्दै सक्दैनौँ कि, जब कि उनीहरूले ट्राई नै गर्दैन कि। तर उनीहरूलाई यो ज्ञानको अभाव छ कि यदि हामीले स्कलरसिपमा नाम निकाल्यो भने फ्री अफ कस्ट पढ्न पाइन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई ज्ञान छैन कि। त्यो कुरा चाहिँ अहिले म गाउँ गाउँमा जान्छु, जब मलाई फुर्सद हुन्छ धेरै गाउँको स्कुलहरूमा जान्छु, यो इन्फर्मेसन दिएपछि अहिले कन्टिन्यू 3-4 वर्षमा लास्ट इयर मात्रै 40 स्टुडेन्टले फ्री अफ कस्ट पढेको छ कि, पुरै टोटली फ्री। उनीहरूको लागि इभन अरू जेनरल सब्जेक्ट पढ्नको लागि, अरू कुनै सब्जेक्ट पढ्नको लागि पैसा तिर्नुपर्छ, तर यो नर्सिङ मात्रै नभएर एज ए फार्मेसी कुनै पनि टेक्निकल सब्जेक्ट पढ्नको लागि यदि त्यो स्कलरसिपमा नाम निकाल्यो भने उनीहरूले कलेजलाई 1 रुपियाँ पनि फी तिर्नु पर्दैन, पुरै फ्रीमा पढ्न पाउँछ। र लास्ट इयर मात्रै मेरोमा अराउन्ड 40 स्टुडेन्टले चाहिँ फ्रीमा पढिरहेको छ। अनि 40 निशुल्क पढ्न पाउने वातावरण तयार गर्नुभएको छ। त्यो धेरैले के गर्छ भने म्यानेजमेन्टमा बसेको मान्छे एज ए एमडीले चाहिँ म्यानेज गर्ने, टिचरहरू चाहिँ भने अपोइन्ट गर्ने राख्ने हुन्छ, तपाईँ आफै पढाउन बसिनुहुन्छ? एकदमै म आफै, मलाई कस्तो लाग्छ भने होइन प्राय अब हुन्छ नि अहिले त अलराइट, पहिला त धेरै स्ट्रगल गरियो यो फेजसम्म आउनलाई, धेरै गाह्रो। अहिले जताततै सुन्छु होइन अलराइटमै जानुपर्छ भनेर सुन्छु, प्राउड फिल हुन्छ। तर सुरुको टाइममा त्यस्तो थिएन, अलराइटमा गयो भने त भोलि सोर्स लाउन सक्दैन कि, नाम निकाल्न सक्दैन कि भन्ने थियो होइन। तर यो अहिले टोटली कन्सेप्ट चेन्ज भएको छ। यो वर्ष मात्रै मेरो फेरि कस्तो छ भने जति क्यापेसिटी छ म त्यति मात्रै पढाउँछु। अहिले मात्रै लगभग मेरो मलाई मैले एनालाइसिस गर्दा चाहिँ अराउन्ड 100+ स्टुडेन्ट चाहिँ मबाट फिर्ता भएको छ, जहाँ क्यापेसिटी नै छैन, म स्टुडेन्टलाई कोचेर पढाउने, 1-2 गार्जियन चाहिँ होइन म्याम चियरमा राखेर भए पनि पढाउने भन्ने हुन्छ, तर मलाई त्यो चाहिँ होइन स्टुडेन्टलाई गाह्रो हुन्छ भने त्यो गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ स्टुडेन्टहरू एकदमै राम्रोसँग आइरहेको छ, एकदमै धेरै आएको छ। अनि मस्ट कस्तो हुन्छ भने अहिले इस्टाब्लिस भइसकेपछि त स्टाफको घरमा चलाउँ होइन, म चाहिँ बाहिर यताउता इन्भल्भ त्यो छैन मेरो। मैले यो नयाँ सेसन चाहिँ चैतको 18 हाम्रो एसई सक्यो होइन, 19 नै मेरो क्लास सुरु भयो, 19 अहिलेसम्म कन्टिन्यू म आफै बिहान होस्टेलमा पनि स्टुडेन्ट छन् होइन, बिहान म स्टुडेन्ट सँगसँगै 4 उठ्छु र बेलुका स्टुडेन्ट सँगसँगै 11 सुत्छु। कन्टिन्यू म पाएसम्म पढाउने, म आफैले पनि पढाउने, मेरो प्रोफेसन त नर्सिङ प्रोफेसन हो, हुन त नर्सिङले पनि पढाउनु पर्छ होइन, त्योभन्दा पनि मेरो प्लस टू साइन्स यताउता भएको भएर म साइन्समा पनि गाइड गर्छु। तर मलाई के लाग्छ भने म आफैले पढाउनु पाएँ भने रियल स्टुडेन्टको त एनालाइसिस हुन्छ नि त। अनि अर्को कुरा अहिले कस्तो छ भने स्टुडेन्टहरूलाई चाहिँ मोटिभेसन छैन कि, त्यो हाम्रो टाइममा हामी आफैले गर्नुपर्छ भन्ने थियो, तर अहिलेको स्टुडेन्टलाई चाहिँ सटिन उनीहरूलाई मोटिभेट गर्यो भने चाहिँ गर्ने खालको छ। त्यही भएर मैले क्लास लिनुमा चाहिँ एकाथरी स्टुडेन्टलाई मोटिभेसन पनि हुन्छ होइन, अर्को थरी भनेको स्टुडेन्टलाई मैले पढाउन पाएँ भने रियल एनालाइसिस हुन्छ भनेर म सकेसम्म भ्याएसम्म पढाउँछु। जस्तो पढाउनु, नर्समा नाम निकाल्नु एउटा बाटो छ जुन यहाँले एकदमै ठुलो योगदान दिनुभएको छ, ती नर्सहरू भोलि चाहिँ नि मार्केटमा बिक्दा, हस्पिटलमा जब गर्दाखेरि सबैतिर चाहिँ आफ्नै नर्सहरू छन् र तिनीहरूले बिरामीप्रति चाहिँ असाध्यै राम्रो केयरिङ गरेर एउटा नर्सिङ सेवा दिइरहेका छन्, त्यसमा गर्व लाग्छ, गर्व फिल हुन्छ र यहाँले एक खालको ओरिएन्टेसन हुन्छ नि, हेर है नानी भोलि बिरामीको केयर गर्दा, पढ्न त पढ्यो पास नि गर्यो, बिरामीको केयर गर्दा चाहिँ असाध्यै राम्रो केयर गर्नु, एज अ नर्स एप्पल एप्पल नै हुनुपर्छ,
नर्स भनेको नर्सकै भूमिका चाहिँ निर्वाह गर्नुपर्छ तिमी चाहिँ अब जाहिरको लागि विदेश जानको लागि मात्र नभइकन त्यो खालको मिठो काउन्सिलिङ यहाँबाट कतिको जान्छ होइन मैले एकदमै भनिरहेको हुन्छु म एकदमै धेरै प्राउड फिल पनि गर्छु होइन अहिले डिफ्रेन्ट सेक्टर पोखरामा मात्रै होइन इभन म काठमाडौँमा गए पनि मेरो स्टुडेन्टहरूले अनि अर्को कुरा मैले पढाएको स्टुडेन्टहरूले एकदमै रेस्पेक्ट गर्छ होइन त्यो नै मलाई एकदमै हुन्छ नि कतिले चाहिँ अब म स्पेसली सुरुमा भन्दाखेरि चाहिँ म नर्सिङ पढेको विदेश जानलाई पढेको थिएँ होइन त्यसपछि अहिले नेपाल बसेँ अनि मलाई यति धेरै प्राउड फिल हुन्छ नि मलाई यति धेरै दुःख गरिरहेको हुन्छु सब कुरा सेक्रिफाइस गरिरहेको हुन्छु फ्यामिलीलाई सबै कुरा सेक्रिफाइस गरेर यो प्रोफेसनमा लागेको छु यो अब यो ठाउँमा होइन इन्स्टिच्युटमा लागेको छु तर यति धेरै प्राउड फिल हुन्छ कि आफूभन्दा कत्तिकै ठुलो ठुलो लेभलको सँगसँगै गयो भने नि आफूलाई त्यो बच्चाहरूले हुन्छ नि आफ्नो स्टुडेन्टहरूले हरेक हस्पिटलमा जाँदाखेरि आफ्नै स्टुडेन्ट हुन्छ अनि उनीहरूले रेस्पेक्ट गरेको देख्दा उनीहरूले माया गरेको देख्दा होइन यस्तो धेरै प्राउड फिल हुन्छ अनि त्यसपछि मैले स्टुडेन्टहरूलाई एकदमै व्यावहारिक शिक्षा पनि सिकाएको हुन्छु होइन जस्तै मलाई हेर्ने हो भने म एकदमै अहिले त गाडी गएको छ बत्ती गएको छ तर हामी चाहिँ टुकीमा बालेर बत्ती बालेर पढेको स्टुडेन्ट हो त्यो कुराहरू चाहिँ स्टुडेन्टहरूलाई सेयरिङ गर्दा उनीहरू पनि व्यावहारिक बन्न सिकिरहेको हुन्छ अनि मैले म आफूलाई चाहिँ जस्तै मेरो स्टुडेन्टहरू 100% त सबै एउटै त हुँदैन होइन 1-2% कतै न कतै अलिअलि विक पनि हुन्छ तर तिनीहरूलाई पनि के गराएको हुन्छ भने अलिकति व्यावहारिक भन्नुपर्छ हामी हस्पिटलमा गएर काम गर्छौँ काम एकातिर छ भने अर्को कुरा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी के हो त होइन हामी कस्तो बन्नुपर्छ त भन्ने सिकाएको छु मलाई लाग्छ मैले सिकाएको जस्तै गरेर स्टुडेन्टहरूले पनि त्यस्तै दिइरहेको छ मेरो धेरै हस्पिटल अनि कहिले कहिले म हस्पिटलमा जाँदा अन द स्पोट मैले नपढाएको स्टुडेन्ट छ भने मैले ठ्याक्क केही भनिहाल्दिनँ होइन किनभने उनीहरूले माइन्ड गर्नु पनि सक्छ तर मेरो स्टुडेन्टबाट कहिले कहिले केही मिस्टेक भयो मान्छेबाट मिस्टेक हुन्छ होइन मिस्टेक भइहाल्यो भने पनि मैले उनलाई अन द स्पट करेक्सन गर्नुपर्छ भन्ने चाहिँ सजेस्ट गराएको हुन्छु जहाँसम्म लाग्छ उनीहरूले पोजिटिभ रूपमा नै लिएको हुन्छ जस्तै अहिले यहाँको चाहिँ पिसिएलको ब्रिज कोर्स चलिरहेको छ पछि पिसिएल पास पश्चात चाहिँ लाइसेन्सको चलिरहेको छ त्यो बिएससी नर्सिङ गरिसकेले पनि लाइसेन्स लिनुपर्ने हुन्छ होइन यस्तो छ तपाईँको पिसिएल नर्सिङ र बिएससी भनेको चाहिँ पिसिएल भनेको जस्ट एसएबाट जान्छ होइन बिएससी भनेको प्लस टू साइन्स गरेपछि बिएससी नर्सिङ हुन्छ पिसिएल नर्सिङलाई र बिएससी नर्सिङलाई चाहिँ एउटै लेभलमा अहिले इक्जाम गराएको छ ऊ बिएससी नर्सिङ गरेर आए पनि उसले लाइसेन्स एक्जाम लिनुपर्छ उसले पिसिएल नर्सिङ गरे पनि उसले लाइसेन्स एक्जाम लिनुपर्छ बिएनले पर्दैन पिसिएल गरिसकेपछि ऊ रजिस्टर्ड नर्स भइसक्छ अनि त्यसपछि ऊ बिएन गरेपछि उसको लेभल बढ्छ तर उसले एक्जाम दिनु पर्दैन उसको फेरि रजिस्ट्रेसन गर्नु पर्दैन रिन्यू चाहिँ गर्नुपर्छ हरेक 6-6 वर्षमा चाहिँ नर्सिङको रिन्यू गर्नुपर्छ के छ नर्स पढ्ने ट्रेन अझै बढिरहेको कोही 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 मान्छेले त भन्छ नि अब नर्सिङको स्कोप छैन नेपालमा स्कोप छैन विदेश जानुपर्छ अब यो नर्सको उत्पादन बढी भयो भन्ने कुरा नि आउँछ तर तपाईँहरूकोमा जाँदा तपाईँहरूको देख्दा चाहिँ नि नर्सिङ पढ्ने ट्रेन चाहिँ अझै चाहिँ नि घटिरहेको छैन बढिरहेको छ जस्तो हुन्छ यस्तो हो तपाईँको नेपालमा नर्सिङको काम छैन नर्सिङको स्कोप छैन भन्दा नि नेपालमा के को काम छ त केही पनि छैन क्या तपाईँको मास्टर एमएससी गरेको मान्छेले काम नपाएर होइन भौतारिरहेको छ अहिले तपाईँको मोस्ट अफ दि विदेश जानेहरू भनेको हेर्नु त डिग्री सब डिग्री सर्टिफिकेट लिएर उनीहरू बाहिर गइरहेको छ नेपालमा के को पनि स्कोप छैन क्या केही छैन हुन्छ नि आफैले गर्न सक्यो भने अलिकति हुन्छ नि जहाँ जाओस् तपाईँको कतै कतै मैले नर्सिङमा पनि हस्पिटलमा पनि देखिरहेको छु सबै हस्पिटल एउटै छैन तपाईँको इभन कलेज टपर छ उसले उसले ठाउँ पाउँदैन होइन तर एउटा हुन्छ नि एउटा कोही सोर्स पर्छ भने उसले पाइराखेको हुन्छ क्या त्यो सोर्स पर सिस्टम छ हरेक सिस्टम छ त्यही भएर नेपालमा तपाईँ इभन एमएससी गर्नु प्लस टू साइन्स बिएससी साइन्स एमएससी साइन्स भनेको त तपाईँले 10 वर्ष पछाडि जब खोज्नु हो नि त तर नर्सिङमा 3 वर्ष पछाडि जब खोज्दा बरु पाइरहेको हुन्छ हस्पिटलहरू डे बाई डे बढी रहेको छ होइन तर एमएससी गरिसकेको टिचरलाई एमएससी पढिसकेकोलाई अझै पनि भ्यालु छैन क्या त्यस्तो छ त्यही नेपाल त्यस्तो कन्डिसनमा छ अहिले अब भोलि डेभलप होला के होला त्यो अर्को सिचुएसन छ भने नर्सिङको नर्सिङलाई हेर्दाखेरि चाहिँ तपाईँको जुन हो नि अनि नर्सिङको एक्सपेक्टेसन चाहिँ मैले अलिकति स्टुडेन्टलाई काउन्सिलिङ पनि गर्छु होइन नर्सहरू जस्तै हामीभन्दा आजभन्दा 10 वर्ष अगाडिको एक्सपेक्टेसन र अहिलेको एक्सपेक्टेसन मिल्दैन त्यो बेलामा नर्सिङ एकदम नर्सहरू एकदमै कम थियो होइन हामीलाई हस्पिटलहरूले खोजिरहेको हुन्थ्यो भने अहिले त प्रोडक्सन भयो कम्पिटिसन हाई छ र अनि अर्को कुरा यदि तपाईँमा नलेज छ कम्पिटिसनमा नाम निकाल्न सकिन्छ भने छ नि गभर्मेन्टले खुलाइरहेको हुन्छ लोकसेवा खुलाइरहन्छ हस्पिटलहरूमा एकदमै ओपन कम्पिटिसन रियलमा चाहिँ रियल इभ्यालुएसन गरेर लिने ठाउँहरू पनि हुन्छ त्यसमा नाम निकालेर 3 वर्ष नर्सिङ पढेर पनि त नाम निकालेर राम्रै गरिरहेको छ नि त त्यो भएर अनि अर्को कुरा स्टुडेन्टहरूले के पढ्ने त नि
के पढ्दा राम्रो छ त नि छैन के अरु जनरल एजुकेसन भन्दा बरु यही टेक्निकल सब्जेक्ट पढे भने अलि राम्रो छ तपाईको इभन नर्स पढ्दाखेरि कम्तीमा आफ्नो लाइफको लागि आफ्नो फ्यामिलीको लागि त केही सपोर्ट त हुन्छ नि तपाईको प्लस टू साइन्स पढ्यो बिएससी साइन्स पढ्यो एमएससी पढेको दाइ दिदीहरूले काम पा देख्दैन प्लस टू म्यानेजमेन्ट गर्यो बिबिए गर्यो एमबिए गर्यो उनीहरूले पनि के चाहिँ पढ्ने त नि के पढ्ने नि छ अरूको भन्दा बरु अहिलेसम्म पनि तपाईँ भन्नु मैले भने एमएससी पढेर बरु यतिकै बसेको कन्डिसन छ पिसिएल नर्सिङ पाएर कहिले पढेर पनि कहिले कहिले अपर्च्युनिटी पाएको पोखरामा लगभग 25 हस्पिटल रजिस्टर्ड छ त्यसको दरबन्दी मिलान गर्ने भने अझै पनि 450 दरबन्दी थप्नै छ त्यसलाई चाहिँ हस्पिटलले कम गरिरहेछ त्यो मेन्टेन गर्ने त 450 रोजगारी पाउने अवसर नि त छ अझै एकदमै जस्तै कुनै कुनै हस्पिटलहरू चाहिँ पोखरामा पनि एकदमै सिस्टमेटिक छ नर्सहरूलाई पनि त्यहाँनिर राम्रो तरिकाले मोबिलाइज गरेको छ एकदमै राम्रो तरिकाले राखेको छ मोस्ट अफ दि कस्तो छ भने तपाईँको हुन त अहिले भलन्टियर सिस्टम धेरै घटेको छ नि अर्को कुरा हामी पनि प्रफिट छ म आफै नर्सिङ प्रोफेसनको मान्छे होइन हामी पनि प्रफिट छ भनेर भन्दैनौँ कोही कोही अलिकता सिक्नमा स्किलमा होइन नलेजमा कम होला तर यदि हस्पिटलहरूले पेसेन्ट र नर्सको रेसियो मिलाएर राख्ने हो भने स्टिल पोखरामा चाहिँ पुग्दैन नर्सिङको नर्सहरूको जुन एउटा सङ्ख्या छ नि त्यसले पोखरामा धान्न सक्दैन तर एकातिर हस्पिटल रन भएको छ अर्कोतिर नर्सिङ प्रोफेसन बढेको छ होइन त्यो मिलेको छैन कि कसैले यसलाई चाहिँ अलिकति ब्यालेन्समा राख्न कसैले ट्राई पनि गरेको छैन अनि त्यसपछि जहाँनिर अनि अर्को कुरा हामीमा पनि कमजोरी होला अनि यो कमजोरीलाई कसले एनालाइसिस गरिदिने हस्पिटललाई कसले एनालाइसिस गर्ने सबै कुरा चलिरहेछ कि सबै कुरा चलिरहेछ अनि त्यसपछि हस्पिटल एका तरिकालाई चलिरहेछ नर्सिङ प्रोफेसन तिरबाट चलिरहेछ यहाँनिर ब्यालेन्सै मिलेको छैन कि जस्तो स्यालेरीको विषयमा अक्सर हस्पिटलहरूले राम्रो तलब दिँदैनन् कि भोलिन्टियर राख्छन् दिइहाले पनि असाध्यै कम दिन्छन् भन्ने कुरा छ यसमा चाहिँ यहाँले के राय दिनुहुन्छ हस्पिटलहरूलाई के खालको सल्लाह दिनुहुन्छ हजुर कुनै कुनै हस्पिटलले चाहिँ दिएको पनि थाहा पाएको छु जस्तै पिसिएल नर्सिङ गरेको स्टुडेन्टहरूलाई स्टाफहरूलाई 24, 25, 22 स्यालेरी दिनु त्यो राम्रै गरिरहेको छ तर कसैको कुनै कुनै हस्पिटल हुन्छ नि एकदमै नोमिनल चार्ज के जस्तै मेरो अफिसमा एउटा एसिस्टेन्ट छ भने पनि उसको स्यालेरी मैले 10,000 दिएको हुन्छु भने नर्स जसले 3 पढेको छ उनीहरूसँग वेल स्किल हुन्छ होइन उनीहरूसँग वेल नलेज हुन्छ तर उसको स्यालेरी 5,000 दिँदाखेरि चाहिँ हामीलाई नि हाँसो उठ्छ कि हस्पिटलले नै त्यो हस्पिटलले नर्सलाई 5,000 दिनु भनेको नर्स मात्रै सोच्छन् होइन हस्पिटल आफैलाई पनि गिल्टी फिल हुन पर्यो 5,000 दिने स्यालेरी दिने चाहिँ हस्पिटलको म्यानेजमेन्टको मान्छे डक्टर चाहिँ करोडौँको कार चढेर हिँडेर ठुल्ठुलो गफ लगाएर आउँछ एकदमै उसको आफ्नो सोसियल प्रेस्टिज नै त डाउन हुन्छ होइन एकदमै मैले भने नि त नर्स शोषण भइरहेछ भने उसले आफूलाई पनि ऊ करोडौँको गाडीमा चढेर पनि मलाई लाग्छ उहाँ चाहिँ कहिले पनि सेटिस्फ्याक्सन हुन सक्नुहुन्न कि किनभने एउटा नर्सलाई त उहाँले त दालिरहनु भएको छ नि त एक किसिमले होइन 5,000 अनि अर्को कुरा नर्सको ड्युटी भनेको सजिलो छैन क्या तपाईँ नाइटमा आउनुपर्छ मर्निङमा आउनुपर्छ यति रेस्पोन्सिबल हुन्छ नि मैले देख्छु जस्तै अहिले चाहिँ एससी पछाडि अहिले स्टुडेन्ट आइरहेको छ होइन इन्ट्रान्स पेसनको लागि उनीहरू नाम निकालेर अनि त्यसपछि पछाडि 3 आइसकेपछि उनीहरू यसरी चेन्ज हुन्छ नि उस उनीहरूको त्यो हरेक कुराहरू के म्याच्युरिटीदेखि लिएर उनीहरूको नलेजदेखि लिएर स्किलदेखि लिएर उनीहरू परिपक्व भएको हुन्छ त्यो परिपक्व मान्छेलाई जस्ट 5,000 दिँदाखेरि त उहाँहरूलाई पनि जिन्दगीभरसम्मलाई चाहिँ अलिकति सेटिस्फ्याक्सन कहिले पनि नहुनुपर्ने हो कि मलाई चाहिँ त्यो लाग्छ होइन जब हामी अरूलाई सेटिस्फ्याक्सन बनाउन सक्छौँ नि अनि कहिले कहिले कुरा आइरहेको हुन्छ हस्पिटलमा नर्सहरूले पेसेन्टलाई राम्रो ट्रिट गरेन यो गरेन त्यो गरेन जब आफू सेटिस्फ्याक्सन हुन्छ नि अरूलाई सेटिस्फ्याक्सन बनाउन सकिन्छ कि अनि अर्को कुरा गभर्मेन्टले त स्यालेरी तोकिदिएको छ नि त होइन जेनरली बाहिरतिरको कन्सेप्टमा कस्तो हुन्छ भने गभर्मेन्टले दिने स्यालेरी भन्दा प्राइभेटको स्यालेरी बढी मलाई पनि त्यो लाग्छ जस्तै गभर्मेन्टले चाहिँ गभर्मेन्टलाई अरू अरू फेसिलिटी छ नि त प्राइभेटले त्यो फेसिलिटी दिन त सक्दैन गभर्मेन्टले 22,000 दिएको छ भने प्राइभेटले 24,000 दिन सक्नुपर्छ किन भन्नु गभर्मेन्टमा फ्री अफ कस्ट इज पेसेन्टलाई ट्रिटमेन्ट गरिरहेछ भने प्राइभेटले त लिइरहेको हुन्छ नि त त्यो भएर मेरो मान्यता चाहिँ के छ भने गभर्मेन्टमा भन्दा प्राइभेटमा बढी स्यालेरी दिएर उहाँहरूलाई काम पनि त्यस्तै लाउनु पऱ्यो कम्पिटिसनमा पनि राम्रो छान्नु पऱ्यो ओपन कम्पिटिसन गर्नु पऱ्यो राम्रालाई राख्नु पऱ्यो हाम्रालाई राख्नु भएन नि त त्यो गर्नु पऱ्यो त्यो गर्यो भने डेफिनेटली चेन्ज हुन्छ क्या यो चेन्ज हुन्छ अझै पनि नर्स अझै पुग्दैन क्या त्यस्तो छ लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर हजुर अन्त्यमा के भन्नुहुन्छ अन्तमा त्यही हो अब सम्पूर्णलाई के भन्छु भने नर्सिङ प्रोफेसनलाई अलिकति माथिल्लो लेभलमा ल्याउनु पऱ्यो होइन अनि त्यसपछि कम्पिटिसनमा पनि हरेक कलेजहरूमा पनि हरेक ओपन कम्पिटिसन गराउनु पऱ्यो अनि त्यसपछि हस्पिटलहरूमा
यो जुन नर्स पेसेन्टको रेसियो छ त्यो मिलाइदिनु पऱ्यो, नर्सिङलाई काम लगाउनुहुन्छ अनि त्यसपछि नर्सिङले कुरा उठायो भने चाहिँ सेवा गर्न आएको मान्छे पैसा चाहियो भन्ने डिमान्ड गर्यो भन्ने हुन्छ, जब पैसै छैन खानै पाइँदैन भने त कसरी काम गर्न सकिन्छ र होइन, काम गरेको बराबर त्यो दिनु पऱ्यो त्यही भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ अब अहिले इन्ट्रान्समा ओपनली कम्पिटिसन हुन्छ, अहिले मेरो सम्पूर्ण इन्ट्रान्स प्रिपरेसन गरिरहेको छ भाइ बहिनीहरू, यो पढेर चाहिँ उनीहरूले चाहिँ अब उनीहरू भनेको 3 वर्ष पछाडि निस्किन्छ, अब खै केही वर्ष पछाडि चाहिँ यो नर्सिङको प्रब्लमहरू सल्भ हुनुपर्छ, एउटा सोल्युसनमा जानुपर्छ, म जस्तै गरेर अरू केही अब हरेक नर्सहरूले कुरा उठाउनुपर्छ होइन, तपाईँको सिम्पल एउटा हस्पिटलमा डक्टरमाथि केही भयो भने डक्टरको युनिटीहरू कति स्ट्रङ भएर आएको हुन्छ, अनि अर्को कुरा हाम्रो नर्सेसहरूको चाहिँ हामीमा पनि कमजोरी छ, मैले भने नि हाम्रो पनि युनिटी भएर अगाडि बढ्नुपर्छ, त्यही हो त्यो गऱ्यो भने नर्सिङ प्रोफेसन अझै माथि जान्छ। थ्याङ्क यू सो मच फर यर स्मार्ट प्रेजेन्टेसन। हजुर हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, मलाई मेरो आफ्नो कुरा 2-4 वटा कुराहरू राख्न दिनुभएकोमा हजुरलाई फ्या टेलिभिजनको सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू वान्स मोर। हजुर साँच्चै नै आज कुराकानी रह्यो सनिसा श्रेष्ठसँग, अल्राइट एकाडेमीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, विगत 8-9 वर्ष अगाडिदेखि सेवा दिँदै आउनु भएको छ, धेरै नर्सिङ उत्पादनको लागि उहाँ यहाँ कटिबद्ध व्यक्तित्व हो र धेरै कुराहरू भयो, सर्ट टाइममै आफ्नो कुराहरू एकदमै स्मार्टली राख्नुभयो र धेरै नर्सको समस्याहरू र नर्सिङ पढ्दाखेरिको स्कोप, त्यसको महत्त्व र अहिले पोखरामा त्यसको मार्केट कस्तो छ र नर्सहरूले भोगेका पीडाहरू पनि के छन् र नर्सलाई अझ कसरी बुस्टअप गर्न सकिन्छ, यी सबै विषयमा कुराकानी रह्यो आजको कार्यक्रममा। र अर्को अङ्कमा हामी कुनै फरक विषयमा जुट्नेछौँ आजको लागि कार्यक्रममा। हाम्रो स्वास्थ्यबाट म शिखतीबाट पनि आज्ञा चाहन्छु, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।